वेलकम ब्याक क्लास 9 र हामीले यस पूर्व फ्रन्टियरको भाग 1 र भाग 2 पढिसकेका छौँ भने आज हामी भाग 3 पढ्न गइरहेको छौँ ठिक छ भाग 1 मा के भएको थियो भने लेखक आफ्नो बाजेबाट प्रेरणा पाएर पल्टनी जीवन बिताउन गएको हुन्छ जो फ्रन्टियरमा आएको हुन्छ र यो फ्रन्टियर भन्ने स्थानमा उसको भेटघोसँग भएको छ सलिमासँग भएको छ अनि भाग दुईमा के भएको छ फ्रन्टियर सलिमा जो छ सलिमा र उयो लेखकको बातचित हुँदाखेरि त्यहाँनिर मिर्जाको विषयमा त्यहाँ बातचित हुन्छ मिर्जासँग प्रेम भएको कुरा सलिमाले बताउँछ तर सलिमाको पितालाई मारिसके पश्चात पुनः फेरि मिर्जालाई पनि उनीहरूले हत्या गरिदिएको छ भने अन्तमा के गरेको छ मिर्जाको समाधिमा दियो जलाउन जानिरहेको गइरहेको छ र त्यस पश्चात आजको पाठलाई हामी सुरु गर्छौँ र आजको पाठमा विशेष हामीले ध्यान दिनुपर्ने कुरा के छ म्याडम लुसीको अपहरण पश्चात घटेको घटनाहरू र अपहरणकर्ताहरू पछ्याउनु राति गोलीबारी हुनु अनि युवतीको पक्राउ हुनु ठिक छ यही युवतीको पक्राउ भएको चाहिँ सम्पूर्ण घटनाक्रमहरू छ जो छ त्यो हामीले हामीलाई छलङ्ग यदि हामीले यदि टपिक्स याद गरेको छौँ भने अरू कथाहरू आफ्नै आफ हाम्रो दिमागमा आइहाल्छ र अब हामी पहिलोमा जान्छौँ म्याडम लुसीको अपहरण ठिक छ अब हेर न के भएको थिएछ भने त्यो दिन याकुब कसैको तलासमा आएको थियो भन्ने कुरा त सुबेदार मेजर रतन सिंहको बङ्गला वरिपरि घुमेर त्यो गएको औ पर्वत गुफामा रतन सिंहको मृत शरीर भेटाएको कुरैबाट थाहा पाएको थियो पठानहरूको उपद्रह दिनहु बढ्दै गइरहेको थियो साँझ परे कि एउटा न एउटा गोलमाल हुन्थ्यो ठाउँ ठाउँको आउटपोस्टहरूमा पठाइएका सेन्ट्रीहरू मारिन्थे या त चोरिन्थे यानि पठानहरूले यो समयमा के गर्दछ एकदमै उपद्रव मचाइरहेको थिएछ कोही न कोही मरिएकै हुन्थ्यो अरे एक रात मेजर स्क्याट क्यान्टिनमा थिए राति घर फर्कदा म्यानलाई भेटेनन् नोकर बाबरचीहरूलाई सोद्धा सुत्ने कोठामा खबर कागज पढिरहेकी थिइन् बाहिर गएकी देखिनौ भने रातभरि खोजी भयो तर पत्तो लागेन भोलोपल्टो साँझ झ्यालनेर पलङमाथि मेजरले एउटा कागजको कस्तो भेटे सायद केही अघि कसैले बाहिरबाट फालिदिएको हुँदो हो कागजमा मेमको हस्ताक्षर यानि म्याडम लुसीको हस्ताक्षर के छ पढ्न थाल्यो त्यसमा लेखिएको थियो पठानहरूले मलाई चरे चोरेर लगे अहिले नै म कैद गरिएको छु आजको एक रातपछि क्याम्पको दक्षिणपट्टि गुफामा 10,000 लगेर राखिदिए म छोडिने छु नत्र यिनीहरूले मलाई मार्नेछन् यिनीहरूको सरदारको आदेश अनुसार यो चिठी लेखिरहेको छु प्यारो स्कट मलाई बचाऊ चाँडो बचाऊ म तर्सिएर मर्न आँटेकी छु यानि के हुन्छ भने अब यहाँनिर म्याडम लुसीको अपहरण हुन्छ यानि दिनदिनै उपद्रवहरू बढ्दै गइरहेको थियो र ती उपद्रवहरूमा के गरेछ मेजर स्क्याट क्यान्टिन गएको घरमा कोही नभएको मौका छोपेर म्याडम लुसीलाई अपहरण गरेर लान्छ अनि खोज तलास गर्दा पनि कहीँ पनि भेट्दैन भनेदेखिलाई अब अन्तमा एउटा कुरोले मात्र थाहा पाउँछ कि उसको अपहरण भएछ भनेर त्यो हो म्याडम लुसीको चिठी जसमा लेखिएको थियो कि म्याडम मलाई अपहरण गरेर लगिएको छ र एक रात अगाडि नै दक्षिण दिशामा के छोडिदिनुहोस् 10,000 रुपियाँ छोडिदिनुहोस् अनि मलाई उनीहरू छोप्ने छ म त एकदमै मर्न लागेको छु अब के हुन्छ त्यो चिठी पढ्न साथ मेजर साहब आगो भए रिभल्भरमा गोली भई एउटा अर्को राइफल लिएर पर्वतका मुसाहरूलाई पालभित्रै मार्छु पालले नै त्यही दुरोभित्र मारिदिन्छु भनेर एक्लै पर्वततिर हुन्छ यसो नगर बुद्धिले काम गर्नुपर्छ भने सबैले भन्छ तर ऊ आवेशमा आएर त्यतातिर बग्दै जान्छ र यति बेला नै लेखकलाई पनि के भएको थियो
जमादारको र्याङ्कमा आएको थियो, यानि ऊ अलिकति पदोन्नति भएको थियो र मेजर साहबको विश्वासी भएको कारणले गर्दा ब्रिगेडियर केलीले के गर्यो, तिमीले सेनाहरूको एउटा टुक्रा लगेर स्कटको पछि पछि जानु भनेर भन्छ। अनि स्कटको पछि पछि जान्छ, रात झमक्क परिसकेको हुन्छ र टाढोमा कतैबाट गोली चलेको आवाज आउँछ। मेजर स्कट एक्लै नै त्यो बन्दुकको जवाब दिइरहेको थियो, ब्ल्याक ड्याङ गरेको आवाज सुनिन्छ र पछि फर्केर हेरेको त आफ्नो जुन यसरी लाइन नै आउँदै थियो त्यो लाइन आउँदै गरेकोमा एकजना के भयो घट्छ। अनि फेरि अर्को ब्ल्याक ड्याङ गर्छ, केटाले यस्तो गरेर फेरि छलिपठाएको त्यो अन्जानमा भएको उतापट्टिको ढुङ्गामा यहाँ मैले बसिरहेको छु, ड्याङ ड्याङ यहाँनिर के भयो चोइटा पर्छ। अब हेर न, तारो हान्नमा यी पठान र अफ्रेदीहरू साह्रै तेज हुन्छ। यानि तारो भनेको यसरी सिधा हिर्काउनुमा चाहिँ के छ अरे एकदमै डरलाग्दो हुन्छ अरे। अब यिनीहरूले बन्दुकको गोली कसरी बनाउँछ भन्ने कुरा आउँछ, तिमीहरूले पनि प्रश्न एड गर्छ, मैले यहाँनिर एड गरिरहेछु। ए अले पठान र अफ्रेदीहरूले बन्दुकको गोली कसरी बनाउँछ भन्ने कुरा आउँछ। अब हेर कसरी बनाउँछ, पानीको नाली कतै भेटे काटेर राइफल बनाइहाल्छन्, गोली डल्लाउने तिनीहरूले तकलिफ गर्दैन। बलुवामा यस्तो बलुवामा एउटा लामो लट्ठ लगाएर सबै गाँड्छ अरे, अनि त्यो गाँडेकोमा सिसा पगालेर सबै हाल्छ, अनि त्यो सेली सेलिस निकालेर त्यसलाई टक्क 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 टुक्रा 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 काटेर तिनीहरूले बन्दुकको गोली बनाउँछ। ठिक छ, अनि या यसरी कस्तो प्रकारले बनाएको कारणले गर्दैन होला यसको आवाज अर्कै प्रकारको आउँछ। र यिनीहरू कस्तो हुन्छ अरे, राति कसैले सिगरेट खाँदै गरेको अलिकति उज्यालो देख्यो भने त्यो उज्यालोलाई नै ताकेर बन्दुकको गोली हान्न यिनीहरू सक्छन्। र भन्छ अब, जुन धमिलो उज्यालोमा रातभरि यसरी नै बित्यो, बारुदको उज्यालोमा निशाना लगाई अन्दा अन्दा यानि कताबाट बन्दुकको गोली आयो आयो, अनि यताबाट चाहिँ के गर्छ कि नजता सुकै हिर्काइरहेको थियो, लाग्यो लागेन थाहा छैन। र यसरी नै बिस्तारै उज्यालो हुँदै आयो र तिन चारजना सिपाहीहरूले कसैलाई पक्रेर त्यहाँ ल्याउँछ अनि भन्छ, रातभरि गोली चलाउने चाहिँ यही हो भनेर भन्छ। अनि यसरी ढाड पकाएर बसिरहेको थियो, अनि यस्तो घुमेर हेर्दाखेरि लेखक हेरेकै हेरेकै हुन्छ, अनि मुखबाट अनाश्रय निस्किन्छ, सलिमा भनेर निस्कन्छ। सलिमा पनि एकपल्ट छप्पै पर्छ र एकाएक सलिमाको गालाहरू जो छ रातो पिरो भएर आउँछ, अनि लेखकलाई लिएर गरेर थुक्छ, अनि लेखकले चाहिँ भन्छ हेरेर के भनिन्छ, सलिमा म आज तिम्रो दुश्मनलाई पक्रन आएको छु, मलाई सहायता गर्दैनौ? अनि सलिमाले जवाब दिन्छ, उसलाई पक्रिनुको अघि म तिमीहरूको रगत पिउँछु। अझै नरम भएर लेखकले भन्छ, सलिमा याद छ तिम्रो बाबुको हत्या गर्ने, तिम्रो प्रेमी मिर्जाको हत्या गर्ने, यही हो, यति छिटो पुग्यो र अहिले पनि याकुबकै पक्ष लिन्छौ भनेर, जे भए पनि ऊ मेरो सरदार हो भनेर सलिमाले जवाब दिन्छ। हाम्रो घरको मामलामा पक्ष गरे तिम्रो काम छैन र मेरो घरको मामलामा म आफै मिलाउँछु। अनि लेखकले डर देखाउँदै भन्छ, ल एउटा छिटो देखाऊ, अहिले फेरि तिमीले शास्ति यहाँनिर सजाय पाउँछौ नि, फेरि यी यो यो देख्दैछौ सिपाहीहरू यिनीहरूले तिमीलाई कोरा लाउँछ कोरा। अब सलिमालाई रिस उठ्छ, ठुक्क तिमीहरूको जुन सफेद चमडाका गुलामहरू, आफ्नो देशको रक्षा त कहाँ छ कहाँ, 10 रुपियाँको गुलामी गर्ने, अर्काको घर फोर्न हिँड्ने, हामी चाहिँ पठान हो, एकमात्र पठान जिउँदो रञ्जल, पनि हाम्रो यो सेता सुँगुरहरूलाई घरभित्र पस्न दिँदैनौ। यहाँनिर सेता सुँगुर भनेर कसलाई भनेको हो,
ब्रिटिस आर्मीलाई भनिरहेको छ, ब्रिटिसहरूलाई उनीहरूले सुँगुर भनिरहेको छ। र यो लेखकलाई कति राम्रो भयो, थुक्क तिमीहरूको जुन सफेद सफेद चमडाको गुलामहरू यिनीहरूको गुलामी गरिरहेको छ, आफ्नो घरको रक्षा गर न आफ्नो रक्षा गर, गर त कत कत अर्काको घर बिगारी हिँड्ने मान्छे हो तिमीहरू भनेर भन्छ। र हामी चाहिँ एकजना मात्र जिउँदो छौँ भने यिनीहरूलाई हामी घरमा पस्नु दिदिनँ। बलवीर भन्ने एक मेरो साथी उस्तै छ, मलाई प्रक्याइहाल्छ, अनि मैले लेखकमा छोड्दिएँ भन्छ। सलिमा ठुलो ठुलो हेर्न लागि मैले मनमा नै भने ठिकै त हुन् तिम्रो कुरा, त के गर्ने आफ्नो देशको लाग्यात छैन, गर्भमा बेची खाइहालेका छन्, फेरि यो पापी भेट पनि त मान्दैन, एकैचोटि यिनै सिन्दु सुँगुरहरू हाम्रो घरभित्र पनि बस्न लागेका थिए, तर अमर सिंह र बलभद्र जस्ता वीर पुरुषहरूले घरको रक्षा गरेका थिए, तर तिनै वीर पुर्खाको सन्तान म चाहिँ भनेर अर्काको घर पोर्न तम्सेको होला जस्तो लाग्यो। आत्मग्लानी र क्षोभले म एकछिन पनि सलिमाको अघि टिक्न नसक्ने भए, मैले भने सलिमा जाऊ घर जाऊ घर फर्क, मलाई माफ गर, म फेरि यस्तो काममा हात हाल्ने छुइनँ। सिपाहीहरू छक्कै परेर लेखकलाई ठुलो ठुलो हेर्न लागे, अनि ऊ नबोलिकन यहाँनिर आज चाहिँ उसले बुझ्यो कि उसले के गरिरहेको रहेछ, त्यसै अर्काको घरको पोड्न गइरहेको रहेछ। तर के गर्नु, हाम्रो देशको अवस्था नै यस्तो छ, खानु लाउनुको लागि यस्तो काम नगरी हुँदैन। हाम्रो देशमा पनि यो सुँगुर आएको थियो, यो ब्रिटिसहरू आएको थियो, अङ्ग्रेजहरू आएको थियो, तर जसलाई कसले रोके, अमर सिंह बलभद्र जस्ता मानिसहरूले रोक्न सफल भएको थियो भनेदेखिलाई त्यसकै सन्तान म आज के भइरहेको छु, जो सलिमा तिमी गर्छौ यसलाई छोडिदेऊ भनेर भन्छ। अनि लेखक पनि निस्कन्छ। अब भन्छ, मेरो कोर्ट मार्सल भयो, 3 महिनाको सजायपछि कामबाट खारिज गरिए, म लुरु लुरु घर फर्के, फौजी जीवनको हार थियो, फौजी जीवनको हार थियो, तर पुर्खाको रगतको जित थियो। स्वतन्त्र प्रिय जातिको अधिकार मैले मिचिन, औ आफ्नो अधिकार पनि कसैलाई मिच्न दिन्न भन्ने वरण गरे। बजरिस्तानको नामको डाँडाले मलाई पछिल्लोतिरबाट डाकिरहेको थियो, म जबरजस्त अघिल्तिर पढिरहेको थिएँ। यानि अब उसले यसरी यति युद्ध गरेर पक्रेको जुन छ उसलाई पनि छोडिदिँदाखेरि उसको कोर्ट मार्सल हुन्छ, कोर्ट मार्सल भएपछि उसलाई सजाय पनि हुन्छ, उसलाई कामबाट पनि निकालिदिन्छ, ऊ घर पनि फर्केर आउँछ, तर फौजी जीवनको हार थियो। यहाँ फौजी जीवनको हार थियो, यानि आफ्नो दुश्मनलाई उसले पक्रेर पनि छोडिदिएको थियो, ठिक छ। अनि के भन्छ भने यहाँनिर यहाँ लेखक के हो, एउटा फौजी हो, र उनी अङ्ग्रेज सरकारको आदेशमा पठानहरूको देशमा लडाइँ गर्नु आएको छ, जहाँ उनको भेट पठान युवती सलिमासित भएको छ। सलिमाको कुराकानीपछि अर्काको देश मिच्ने खोज्ने काम उचित होइन भन्ने कुरा कसले बुझ्छ, लेखकले बुझ्छ, र लडाइँमा पक्रा परेको सलिमालाई पनि उसले छोडिदिन्छ। लेखकले अब लडाइँ नगर्ने निर्णय लिन्छ, र लडाइँबाट हट्नु नै फौजी जीवनको के हो, हार थियो। तर आफ्नो देश र जन्मभूमिको रक्षा गर्नुको लागि अर्काको जमिनमाथि कब्जा नगर्न चाहिँ पुर्खा रगतको के थियो, सिद्धान्त थियो, त्यसैले पुर्खा रगतको जित हो भनेर भनेको छ, ठिक छ। र अब भन्छ,
बाजे खसेको धेरै वर्ष भयो, त्यो तकमाहरू अझै छन्। त्यो चम्किने तकमा देख्न साथ विस्मृतिका धुलोभित्रबाट स्वतन्त्र फ्रन्टियरका रुखरुखे नाङ्गा डाँडा निस्कन्छन् अनि स्मृतिको पर्दा देखा पर्छ त्यस कि बाघिनीको त्यही शरीरमा। यानि अबको लेखक घरमा आएको छ अनि घरमा आएपछि उसले बाजेको त्यो तकमाहरू हेर्दाखेरि उसलाई त्यो रुखको सुखको डाँडाहरू देखा पर्छ अरे, अनि उसको आँखामा झल्झली शरीमाको दृश्य आउँछ, जसलाई के भनेको छ बाघिनी पुत्री भनेर भनेको छ। र आजलाई हामी यतिमा अन्त गर्छौँ र म पुनः अर्को विषय लिएर तिमीहरूको समक्ष चाँडै प्रस्तुत हुनेछु। र टिल देन।